आज हामी सेट सम्बन्धी केही क्वेसनहरू गर्नेछ र त्यो सेटको क्वेसनहरू गर्नभन्दा अगाडि थोरै फर्मुला। यो फर्मुला त स्टुडेन्टहरूलाई आउँछ नि, तर यसमा सेटमा सबै फर्मुला युज गर्नुपर्छ भन्ने कुरा छैन। डायग्राम हेरेर गर्न सक्यो भने त्यो फर्मुला रिसाइड गर्न पनि पर्दैन। र अब जस्तै एउटा हेरौँ सेट, सपोज एउटा सेट लेखेँ मैले, ए सेट यसको सेट ए नम्बर अफ इलिमेन्ट याक्स, ल यसको इलिमेन्ट हामीले किनभने कार्डिनेटी रिलेसन हेरिन्छ, नम्बर इलिमेन्ट याक्स माने याक्सवटा नम्बर छन् यसमा, 1 2 3 4 हुन पनि सक्छ, एबिसिडी हुन पनि सक्छ, एक्सवाइजेड जे हुन पनि सक्छ, यसको नम्बर अफ इलिमेन्ट याक्स। अनि अर्को सेट छ बी, सेट बी छ यसको नम्बर अफ इलिमेन्ट वाई सपोज गरौँ। अब सपोज फेरि यी दुइटाभित्र कमन कुरा पनि छ, मैले यहाँ ओभरल्यापिङ सेटको कुरो गरेँ, यदि यो डिजाइन सेट छ भने यो दुईवटा सेटलाई जोड्दा बित्तिकै यसको युनियन भइहाल्यो। युनियन भनेको कमन एन्ड रेस्ट होइन, सबै कुरा लिनु पऱ्यो। इन्टरसेक्सन भनेको के हो, ओन्ली कमन इलिमेन्ट है, कमन इलिमेन्ट मात्र हेर्ने हो। त्यसो हुँदाखेरि यो डिजाइन सेट छ भने याक्स र वाई, यसको याक्सको एको इलिमेन्ट र बीको इलिमेन्टलाई एड गरेपछि यसको के हुन्छ, युनियन भइहाल्यो। जस्तै यदि डिजाइन सेट छ भने नम्बर अफ ए युनियन बी इक्वल टु के भयो, नम्बर अफ ए प्लस नम्बर अफ बी, यसरी हुन्छ कि दुइटाको इलिमेन्टलाई एड गर्न सकिन्छ। जस्तै सपोज जस्तै यही यही केसमा यो नभइकनलाई मानौँ यस्तो छ, सेट ए है, सेट ए भनेको एबिसी छ होइन, अनि सेट बी भनेको इलिमेन्ट अफ सेट ए एबिसी छ, इलिमेन्ट अफ सेट बी याक्स वाई जेड छ, याक्स वाई जेड छ भने अब यो दुइटामा त मिल्ने कुरा छैन नि त होइन, फरक इलिमेन्ट भयो। यसको कार्डियन रिलेसन, कार्डियन नम्बर नम्बर अफ ए कतिवटा छन्, तिनवटा छ, यसको नम्बर अफ बी कतिवटा छ, तिनवटा नै छ, किन 1 2 3 यसमा नि 1 2 3 3 3 छ। अब यसलाई युनियन गऱ्यो भने के हुन्छ, नम्बर अफ पहिला ए युनियन बी, ए युनियन बी गऱ्यो भने के हुन्छ, यो दुइटालाई एड गरिन्छ होइन, यसका एका इलिमेन्ट र बीका इलिमेन्ट हेरिन्छ कि, कमन एन्ड रेस्ट इलिमेन्ट अफ द सेट एन बी, छोड्न नि पाइएन, दोहोऱ्याउन नि पाइएन भने सबै लेख्न पऱ्यो के भयो, ए बी सी अनि याक्स वाई जेड, यो भयो ए युनियन बी, यो भयो, यो चाहिँ इलिमेन्ट रिलेसन भयो। यसलाई कार्डिनल नम्बरमा हेऱ्यो भने के हुन्छ, यसको कार्डिनल रिलेसन नम्बर अफ ए 3 नम्बर अफ बी 3, भनेपछि अब युनियन यसरी कार्डिनल रिलेसनबाट हेऱ्यो भने नम्बर अफ ए युनियन बी भनेको नम्बर अफ ए प्लस नम्बर अफ बी हुन्छ होइन, है कति हुने भयो, यहाँ कति 3 छ, यसमा कति छ 3 3 3 6, अब नम्बर अफ ए युनियन बी 6 आयो हामीले यो कार्डिनल रिलेसनबाट हेर्दा। अब यहाँ क्लियर हुनु पऱ्यो कि यो रिलेसनबाट हेरौँ, अब यहाँ कतिवटा छन्, ए युनियन बी हेर्दा एबिसी एक्स वाई जेड कतिवटा भयो, यहाँ इक्वल टु 6 भयो, भनेपछि यसमा पनि 6 आयो, यसमा पनि 6 भयो कि भन्नु, यिनै इलिमेन्टको हो नि त, एउटा पहिला इलिमेन्टको रिलेसनबाट अनि हामीले कार्डिनल रिलेसन हेरिन्छ। यसरी यो सेटको फर्मुलाहरू प्रुभ गर्ने यसरी हो, हेर्ने तरिका यो हो। भनेपछि यो डिजाइन सेटको लागि भयो होइन, डिजाइन सेटमा छ भने दुईवटा डिफ्रेन्ट आइटमलाई एड गरिदिएपछि युनियन भइहाल्यो। अब ओभरल्यापिङ सेट छ भने, जस्तै अब ओभरल्यापिङ सेट छ भने यही यही केसमा हेरौँ, ओभरल्यापिङ सेट छ भने के हुन्छ, नम्बर अफ ए एक्स नम्बर अफ बी वाई, भनेपछि सपोज नम्बर अफ सी सरी नम्बर अफ ए इन्टरसेसन बी, यो दुइटाको कमन के, ए इन्टरसेसन बीलाई जेड सपोज गऱ्यो भने यसमा याक्सवटा नम्बर छन्, यसमा वाईवटा नम्बर छन्, यसमा जेडवटा नम्बर छन् कि, यसरी हेऱ्यौँ भने अब के हुन्छ, यसैले डायग्राम बनाउन सकिन्छ। जस्तै ए सेट ए सेट बी, सेट ए सेट बी ओभरल्यापिङ सेट भनेर मैले यहाँ कमन यो इन्टरसेट दुइटा ओभरल्याप भएको देखाएँ, यो इन्टरसेसन भयो, यो भने ए इन्टरसेसन बी होइन, यो ए इन्टरसेसन बी, यो चाहिँ इन्टरसेसन बी भयो, भनेपछि ए इन्टरसेसन बीको ठाउँमा मैले जेड इलिमेन्ट जेडवटा इलिमेन्ट राखेँ भने होइन, यहाँ जेडवटा इलिमेन्ट राखेँ भने टोटल ए भनेको कति छ, याक्स छ, याक्समा जेड पऱ्यो भनेपछि कति भयो, याक्स माइनस जेड, टोटल याक्समध्ये टोटल याक्समध्ये यहाँ जेड आइसक्यो नि त, ए भनेको टोटल याक्स हो, यहाँ याक्स नम्बर अफ इलिमेन्ट छन् होइन, एउटा यसमा यहाँ जेड आयो भनेपछि कति र याक्स माइनस जेड आयो। त्यस्तै बी, बी कति छ, वाई छ, वाईमा यहाँ जेड आइसक्यो भनेपछि कति र वाई माइनस जेड। अब यसैलाई यही रिलेसनबाट हेर्न पनि सकिन्छ, नम्बर अफ इलिमेन्टलाई
कमन आने किसिमले इलिमेंट देखा यहाँ कसरी सबट्राक्ट भयो भन्ने कुरा हेर्न सकिन्छ कि यही तरिकाले। अब त्यहाँ मैले इलिमेंट नदेखाइकन कार्य रिलेशन कतिवटा नंबर छन् इलिमेंट को नंबर कति छ भन्ने मानेर गरेको हो यहाँ। जस्तै यहाँ पाँचवटा या चारवटा या तीनटा कति हुन सक्छ नि त त्यसरी भनेको हो यहाँ। यहाँ ए भनेको एक्स नंबर अफ इलिमेंट अनि बी भनेको वाई नंबर अफ इलिमेंट अनि ए इन्टरसेक्सन बी भनेको कति जेड नंबर अफ इलिमेंट। यहाँ जेड पर्यो हैन, यहाँ जेड पर्यो भनेपछि टोटल ए ए मा ए बाट यहाँ जेड पर्यो भनेपछि कति र एक्स माइनस जेड, किनभने टोटल ए भनेको एक्स हो। अनि बी बी भनेको कति छ टोटल वाई छ, वाई मा जेड पर्यो भनेपछि वाई माइनस जेड। यो फिगर पहिला यो फिगर बनाउन जानियो भने सेड गर्न सकिन्छ। अब हेरौँ यसबाट के हुन्छ। अब यो पार्ट एक्स माइनस जेड अनि जेड पार्ट अनि यो वाई माइनस जेड लेखेको ठाउँ छ नि, यो सबै टुक्राहरू जोड्ने अनि युनियन हुन्छ नि त, यो पुरै ग्रुप बन्छ भनेपछि ए युनियन बी, नम्बर अफ ए युनियन बी भन्न सकिन्छ यसलाई यदि नम्बरमा देखाइयो भने। ए युनियन बी भनेको यो सबै जोड्ने हो है, भनेपछि कति एक्स माइनस जेड प्लस जेड प्लस वाई माइनस जेड, यो पनि जोड्ने यो पनि जोड्ने यो पनि जोड्ने सबै जोडेपछि के भयो यसको युनियन भनौँ, भनेपछि कति आयो यो क्यान्सल गरौँ एक्स प्लस वाई माइनस जेड। एक्स भनेको नम्बर अफ ए होइन, हामीले त्यहाँ अघि राखेका कुरा, वाई भने कि नम्बर अफ बी अनि माइनस जेड भने कि नम्बर अफ ए इन्टरसेक्सन बी। भनेपछि के हुँदो रहेछ यदि ओभरल्यापिङ सेट छ भने नम्बर अफ ए युनियन बी इक्वल टु नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी, नम्बर अफ ए युनियन बी इक्वल टु नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी फर ओभरल्यापिङ सेट है। यो मैले अगाडि लेखेको यो डिजाइन सेट भयो, यो चाहिँ के भयो ओभरल्यापिङ सेट भयो। अब यही फर्मुलालाई ट्रान्सफर गरेर अरू फर्मुला निकाल्न मिल्यो, जस्तै के हुने भयो भने यो नम्बर अफ ए इन्टरसेक्सन बीलाई लेफ्टतिर लाने होइन, यसलाई राइटतिर ल्याउन सकिन्छ नि। यसो गरेर नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए युनियन बी भयो कि, यो प्लस माइनस ट्रान्सफर गरेँ होइन प्लस भयो नि, नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए युनियन बी। अब यसबाहेक अर्को फर्मुला फेरि ए युनियन बीकै अर्को फर्मुला बनाउन सकिन्छ नम्बर अफ ए युनियन बी कसरी हुन्छ हेरौँ है। यो एक्स माइनस जेड भनेको खास के हो, नम्बर ओन्ली ए को मात्र इलिमेन्ट त्यो बीमा नपरेको हो नि त होइन, एक्स माइनस जेड अनि बी यो वाई माइनस जेड भनेको नम्बर ओन्ली बी, बीमा मात्र परेको तर एमा नपरेको, यो दुइटै परेको के छ जेड छ भनेपछि नम्बर ओन्ली ए होइन नम्बर ओन्ली बी र यो इन्टरसेक्सनलाई एड गरे भने के आउँछ टोटल युनियन बन्छ। त्यसो हुँदाखेरि यो नम्बर ओन्ली ए प्लस नम्बर ओन्ली बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी है, नम्बर ओन्ली ए प्लस नम्बर ओन्ली बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी गऱ्यो भने युनियन फेरि अर्को पनि भयो है, यो ए युनियन बीकै फर्मुला भयो। अब यसपछि यो ओन्ली ए भनेको के त भन्दाखेरि नम्बर अफ ए माइनस इन्टरसेक्सन होइन, यो एबाट इन्टरसेक्सन सबट्राक्ट गरेको, अनि नम्बर ओन्ली बी भनेको के नम्बर अफ बी माइनस इन्टरसेक्सन हो, भनेपछि नम्बर ओन्ली ए भनेको नम्बर अफ ए माइनस नम्बर अफ ए इन्टरसेक्सन बी, अनि नम्बर ओन्ली बी भनेको के नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी है। यदि कुरो क्लियर हुन पऱ्यो। अब यो फर्मुलाहरू डायग्राम हेरेर गराउन सक्नु पऱ्यो। त्यस्तै यही सेटमा अब हामी युनिभर्सल सेटको कुरो आयो भने फेरि, किनभने यो दुईवटा सबसेटको कुरा आयो, दुईवटा सबसेटहरू दुईवटा सेटहरू ओभरल्याप भएको केस भयो, यही सेटमा ए र बी भन्ने दुईवटा सेट युनिभर्सल सेट, योभन्दा पनि ठुलो सेट छ युनिभर्सल सेट है, योभन्दा पनि ठुलो सेट युनिभर्सल सेट राख्यो भने यो ए र यो बी दुईवटा सबसेटहरू यो बिचमा छन् होइन, दुईवटा सबसेटहरू यो बिचमा छन् युनिभर्सल सेटको बिचमा ए र बी छन् ओभरल्याप भएका छन् है। अब हेरौँ है, अब हेरी यो पार्ट भनेको त के हो, अघि हामीले के अरे ए युनियन बी भनी यसलाई होइन, यो युनिभर्सल सेटमा छ तर यो ए युनियन बी भन्दा बाहिर छ भनेपछि के भयो ए युनियन बी कम्प्लिमेन्ट भयो कि, त्यो हुँदाखेरि ए युनियन बी प्लस ए युनियन बी होल कम्प्लिमेन्ट इक्वल टु यु। हामीले के गर्न सकियो भने नम्बर अफ यु भनेको के हुने भयो नम्बर अफ ए युनियन बी प्लस नम्बर अफ ए युनियन बी होल कम्प्लिमेन्ट, यो हुने भयो कि ए युनियन बीमा परेको र त्योभन्दा बाहिरको दुइटै गरेको के हो, यो चाहिँ
यूनिवर्सल सेट हो। अब यो यही सेट में यो तो दुईटा सबसेट वाला क्वेश्चन भयो। अब थ्री सबसेट थ्री हमें ती तीनवटा को जान पे तीनवटा सबसेट एबी एबी नभईकन सी भी अनि ओवरलैप भी एबीसी एबीसी अब इसमें हम के सौ यही कुछ हर यूनिवर्सल सेट वाने को ए यूनियन बी यूनियन सी प्लस ए यूनियन बी यूनियन सी कम्प्लिमेंट यही फर्मेसन हमें यही अगर जो प्रोसेस जाने तेई जाने ए यूनिवर्सल सेट निकाल्नलाई के हुने भयो तीनवटा छ भने नि ए यूनियन बी यूनियन सी प्लस ए यूनियन बी यूनियन सी होल कम्प्लिमेंट है। यसैको ठाउँमा नम्बर अफ ए इक्वल टु के भयो नम्बर अफ ए यूनियन बी यूनियन सी प्लस नम्बर अफ ए यूनियन बी यूनियन सी होल कम्प्लिमेंट ये हुने भयो। अब यहाँ यो कम्प्लिमेन्ट भनेको बाहिरको भयो फिर यो नम्बर ओन्ली ए नम्बर ओन्ली बी नम्बर ओन्ली सी यो नम्बर ओन्ली ए इंटरसेक्शन बी नम्बर ओन्ली बी इंटरसेक्शन सी नम्बर ओन्ली ए इंटरसेक्शन सी यो बीच में हेरी यो पार्ट के हो नम्बर अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी हो। फेरी यो तीनटै को कमन सब को कमन हो यो भनेको ए र बी को कमन मात्रै यो भनेको बी र सी को कमन मात्रै यो ए र सी को कमन मात्रै हो यो भनेको तीनटै को। अब यसबाट यस्तै फर्मुला बनाउँदाखेरि हामीलाई चाहियो नम्बर अफ ए यूनियन बी यूनियन सी निकाल्न पर्यो भने के हुन्छ पहिला नम्बर अफ ए हैन प्लस नम्बर अफ बी प्लस नम्बर अफ सी है अनि सबैमा ए बी सी सबैबाट एड गरियो है सबै हैन तर यो ए यूनियन बी अनि के भन्छ ए इन्टरसेक्शन बी अनि ए इन्टरसेक्शन सी अनि बी इन्टरसेक्शन सी छ नि त्यो पार्ट पनि आइसक्यो यहाँ त्यो त माइनस गर्ने नम्बर अफ ए इन्टरसेक्शन बी माइनस नम्बर अफ बी इन्टरसेक्शन सी माइनस नम्बर अफ ए इन्टरसेक्शन सी किन यो डबल आइसक्यो नि त यहाँ किन अघि ए बी सी भन्दा त यो सबै बीचमा परिसक्यो नि फेरि यसलाई माइनस गरियो फेरि माइनस गर्दा त यो पनि माइनस भयो नि फेरि फेरि यो पार्ट चाहियो नि अनि के भयो प्लस नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी नम्बर अफ ए प्लस नम्बर अफ बी प्लस नम्बर अफ सी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी प्लस माइनस नम्बर अफ बी इन्टरसेक्सन सी माइनस नम्बर अफ ए इन्टरसेक्सन सी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यदि जाने भने हामीले सेट को प्रब्लम सल्व कर सकता तर यह फर्मुला भाग डायग्राम हमें सल्व कर सको कुछ फर्मुला चाहिए डायग्राम हमें क्लियर होने डायग्राम को कंसेप्ट भाई बल्ल प्रब्लम सल्व कर सकता। अब यहाँ सेट का क्वेश्चन सेट को क्वेश्चन पैला तो कस्तो टाइप को हो कुरो क्लियर होने अब हामीसँग आउने क्वेशन भनेको कि नम्बर मात्रै भएको एउटा टाइप नम्बर मात्र भएको रिलेसनको अर्को पर्सेन्टेजमा हुने अनि फेरि पर्सेन्ट र नम्बरको रिलेसन अनि रेसियो हुन्छ अहिले चाहिँ त रेसियोसँग फेरि फ्र्याक्सन पनि एडिसन एड भएको चाहिँ क्वेशन हुन सक्छ। अब यो भित्र चाहिँ कुनै ओन्लीको केस हुन्छ कोही इन्टरसेक्सन दिएको केस हुन्छ कोही चाहिँ कम्प्लिमेन्ट निकाल्ने केस हुन सक्छ। अब यो क्वेशन हेरौँ यो क्वेशन के छ भने इन अ ग्रुप अफ 50 स्टुडेन्ट्स 20 लाइक ओन्ली म्याथ एन्ड 15 लाइक ओन्ली साइन्स इफ द नम्बर अफ स्टुडेन्ट्स हु डु नट लाइक एनी अफ द टु सब्जेक्ट इज डबल अफ द नम्बर अफ स्टुडेन्ट हु लाइक बस सब्जेक्ट फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक एट मोस्ट वन सब्जेक्ट बाई युजिङ भेन डायग्राम। यो बाई युजिङ भेन डायग्राम भनेको छ हामीले डायग्राम युज गरेर प्रब्लम सल्भ गर्न सकिन्छ। क्वेशन में के इन अ ग्रुप अफ 50 स्टूडेंट हमारे टोटल यूनिवर्सल सेट कति 50 को 20 लाइक ओन्ली मैथ ये ओन्ली हो फुल है ओन्ली ओन्ली मैथ 20 20 मात्र मन पराउने मैथ मात्र मन पराउने 20 15 लाइक ओन्ली साइंस साइंस मात्र मन पराउने 15 अनि इफ द नंबर अफ स्टूडेंट यहाँ छ कुरा इफ द नंबर अफ स्टूडेंट हु डू नट लाइक एनी अफ द टू सब्जेक्ट इज डबल अफ द नंबर अफ स्टूडेंट हु लाइक बस सब्जेक्ट के छ भने यो सेटमा दुबै सब्जेक्ट मन नपराउनेको संख्या दुबै मन पराउनेको संख्याको डबल छ। अब यो मन पराउने मन नपराउने संख्या सेटमा के हुन्छ भने एउटा जस्तै मन पराउने सेट युनियन भयो भने मन नपराउने सेट चाहिँ कम्प्लिमेन्ट भयो हामीले ठ्याक्कै अपोजिट हेर्न पर्यो भनेपछि यो दुबै मन नपराउने भनेको छ इफ द नम्बर अफ स्टुडेन्ट्स हु डु नट लाइक एनी भनेपछि दुइटै मन नपराउने भनेको कम्प्लिमेन्ट भयो अफ द टु सब्जेक्ट इज डबल अफ द नम्बर अफ स्टुडेन्ट हु लाइक बस सब्जेक्ट दुबै मन पराउने भनेको यो के भयो फेरि इन्टरसेक्सन भयो है
यो दुबई मन पराउने को डबल के दुबई मन नपराउने छ। अब यसो भने यहाँ एउटा रिलेशन दियो, फाइन द नंबर अफ स्टूडेंट्स हु लाइक एटमस ओन सब्जेक्ट, बड़ी में एउटा सब्जेक्ट मन पराउने, बड़ी में एउटा सब्जेक्ट मन पराउने भनेको अब मन ही नपराउन नहीं पाए उसले, तो कम्प्लेन भित्र पनि पर्यो के, मन ही नपराउने पनि हुन सक्छ, अनि एउटा मात्र मन पराउने पनि हुन सक्छ। अब यहाँ झुकिने यो एटलिस्ट एन्ड एटमस यो दुईटा कुरा झुकिन भएन। एटमस भन्यो भने बडीमा हैन, बडीमा एउटा हो, एटलिस्ट भन्यो भने कम्तीमा एउटा। अब एटलिस्ट भन्दा हाम्रो त्यहाँ इन्टरसेक्सन युनियन सबै कुरा परेको हुन्छ हैन, तर एटमस भन्दाखेरि बडीमा एउटा भनेको हुँदा केही नभएको केस पनि हुन्छ र एउटा मात्र भएको केस पनि हुन्छ। अब यसमा पहिला युनिभर्सल सेट 50 छ, अब हामी यहाँ सपोज गर्न सक्यौँ एउटा लेटरले डिनोट गर्ने, जस्तै टोटल स्टुडेन्ट्स 50 भयो, म्याथलाई नम्बर अफ म्याथ यो हामी सपोजै यसरी गर्न सक्छौँ, नम्बर अफ म्याथ है एकैचोटि राखौँ ल, यानएम कति छ, नम्बर ओन्ली, फेरि ओन्ली भएको हुँदाखेरि नम्बर ओन्ली म्याथ 20, अनि अर्को के छ नम्बर अफ साइन्स होइन, अब नम्बर अफ साइन्स, नम्बर ओन्ली साइन्स कति 15 होइन, ओन्ली साइन्स 50। अरु कुरा के दियो, युनिभर्सल सेट दियो है, युनिभर्सल सेट कति छ यहाँ 50 छ, जम्मा 50 छ। अब अर्को फेरि अर्को कन्डिसन के दियो, इफ द नम्बर अफ स्टुडेन्ट हु डु नट लाइक एनी अफ द टु सब्जेक्ट इज डबल अफ द नम्बर अफ स्टुडेन्ट हु लाइक बस सब्जेक्ट, दुवै मन पराउनेको डबल, दुवै मन नपराउने छ भनेपछि हामी सपोज के गर्न सक्छौँ भने, जस्तै दुवै मन पराउनेलाई नम्बर अफ याम इन्टरसेसन यास लाई याक सपोज गरौँ, यो पनि सपोजै है, याक सपोज गऱ्यौँ भने नम्बर अफ याम युनियन यास कम्प्लेन इक्वल टु कति 2x, दुवै मन नपराउने कति भयो 2x भयो, दुवै मन पराउने याक्स हुँदा दुवै मन नपराउने कति 2x, यो सम्झिन पऱ्यो है। इफ द नम्बर अफ स्टुडेन्ट्स हु डु नट लाइक एनी अफ द सब्जेक्ट टु सब्जेक्ट इज डबल अफ द नम्बर अफ स्टुडेन्ट हु लाइक बस सब्जेक्ट, दुवै मन पराउने भन्दा को डबल के हुन्छ, दुवै मन नपराउने हुन्छ, मन पराउने इन्टरसेसन भयो भने मन नपराउने दुइटै भन्दा बाहिर के भयो कम्प्लिमेन्ट भयो, यो भयो। अब निकाल्न के भनेको छ भने फाइन द नम्बर अफ स्टुडेन्ट हु लाइक एटमस ओन सब्जेक्ट, एटमस ओन सब्जेक्ट भनेको के भने, अब यसलाई यहाँ अहिले लेख्नुभन्दा डायग्रामबाट भन्न सजिलो हुन्छ, एटमस ओन सब्जेक्ट भनेको के, पहिले यो डायग्राम हेरौँ, जस्तै यसलाई यहाँ भएको कुरालाई, किनभने बाई युजिङ डायग्राम बनायो भन्दा डायग्राम बनाएर अनि सल्भ गर्ने, यो ओभरल्यापिङ सेट छ म्याथ एन्ड साइन्स होइन, अब नम्बर ओन्ली म्याथ कति छ 20 छ, नम्बर ओन्ली साइन्स 15 छ, अब हामीले यहाँ सपोज गरिसकेका छौँ नम्बर अफ याम इन्टरसेसन यास भनेको याक छ भने नम्बर अफ याम युनियन यास कम्प्लिट भनेको 2x छ, यो राखेका छौँ, डायग्राम कम्प्लिट भइहाल्यो यो। अब एटमस हामीलाई निकाल्ने कुरा के छ भने फाइन द नम्बर अफ स्टुडेन्ट हु लाइक एटमस ओन सब्जेक्ट भनेको नि, बडीमा एउटा, बडीमा एउटा भने के भने दुइटै कुरा जोडिएर आउनु भएन भनेपछि, बडीमा एउटा भनेपछि मनै नपराउने नि हुनसक्छ भनेपछि यो कुरा पऱ्यो एउटा, अर्को चाहिँ नम्बर ओन्ली याम पऱ्यो, अर्को चाहिँ के पऱ्यो नम्बर ओन्ली यास पऱ्यो। अब हामीले नम्बर ओन्ली याम प्लस नम्बर ओन्ली यास प्लस नम्बर अफ याम युनियन यास कम्प्लिमेन्ट गऱ्यो भने के हुन्छ, यो एटमस वान भन्ने आन्सर आउँछ, त्यो हो। त्यसको लागि अब यसलाई यही डायग्रामबाट सल्भ गर्ने, बायोजिङ डायग्राम भनेपछि फर्मुलाई चाहिने कुरो भएन, फ्रम डायग्राम है, यही डायग्रामबाट हेरौँ, फ्रम डायग्राम, यो डायग्रामबाट हेर्ने, डायग्रामबाट हेर्दाखेरि युनिभर्सल सेट यो फिगरमा देखिएको सबै भनेको के हो भन्दाखेरि टोटल भनेको कति हो 50 हो होइन, भनेपछि नम्बर अफ यु भनेको यहाँ कति हो 50 हो, फेरि नम्बर अफ यु भनेको के भने यो 20 प्लस याक्स प्लस 15 प्लस 2x होइन, भनेपछि कति हो 20 हो होइन, अनि यो याक्स पनि हो अनि 15 पनि हो अनि प्लस 2x पनि हो इक्वल टु 50, यो सबै कुरा हो कि, यो पार्ट यो पार्ट यो पार्ट यो पार्ट सबै जोड्यो भने के हुन्छ युनिभर्सल सेट हुन्छ। अब यहाँ कति भयो सल्भ गर्दाखेरि यो एड गरेर 3x प्लस कति 35 इक्वल टु 50 अर याक्स 3x इक्वल टु 15 भनेपछि यहाँबाट के आयो याक्सको भ्यालु कति आयो 5 देखि त 15 होइन, भनेपछि भ्यालु अफ याक्स इक्वल टु 5 याक्स भ्यालु 5 आयो।
एक्स वालू फाइव आयो टू एक्स को वालू कैं आए टू एक्स इक्वल टू टेन आए इंटरसेसन दुईटे को इंटरसेसन साझा कति रह फाइव रहे अब यहाँ दुबई मन पराने साई फाइव रह दुबई मन नपराने कति रह टेन रहे नंबर अफ स्टूडेंट हु डू नॉट लाइक बस सब्जेक्ट इज टेन हई दुबई मन नपराने कति भो टेन भो अब हमें यहाँ बट हेन सकता देयरफोर नंबर अफ यम यूनियन यास कम्प्लिट इक्वल टू कति टेन ये है अभी नंबर अफ ये नंबर अफ यम इंटरसेसन यास इक्वल टू कति फाइव हई अब हमें चाहिए एंसर के होता भादा फाइंड द नंबर अफ स्टूडेंट हु लाइक एटमोस वन सब्जेक्ट नंबर अफ स्टूडेंट हु लाइक एटमोस्ट वन सब्जेक्ट है कति होने भो भादा नंबर लिया ये जोड़ना पे कि सब के नहुन सक्यो र एउटा एउटा हुन पनि सक्यो भनेसी नम्बर अन लियाम प्लस नम्बर अन लियास प्लस नम्बर अफ याम इन यास कम्प्लिमेन्ट यो है हामीले नम्बर अन लियाम गर्न पाइयो प्लस नम्बर अन लियास गर्न पाइयो प्लस नम्बर अफ याम युनियन यास कम्प्लिमेन्ट गर्न पाइयो भनेसी 20 प्लस 15 प्लस 10 इक्वल टु कति 30 45 आन्सर इज 45 त्यौदारि 45 स्टूडेंट लाइक एटमोस्ट ऑन सब्जेक्ट ये भयो नेक्स्ट क्वेश्चन इस पछिको क्वेश्चन के छ भने पर्सेंटेज र नंबर रिलेटेड क्वेश्चन छ यो सेटके आउट अफ स्टूडेंट्स एपियर एन इन एग्जामिनेशन 70% पास इन इंग्लिश 75% अफ पास इन मैथ एंड 10% फेल इन बस सब्जेक्ट पास 70% पास इन इंग्लिश है 75% पास इन मैथ 10% फेल इन बस सब्जेक्ट मैंने ये फेल कम्प्लिमेंट हो कि पास को सेट में फेल होने कम्प्लिमेंट हो एंड 220 स्टूडेंट्स वेयर पास इन बस सब्जेक्ट दुबई में पास होने कति 220 स्टूडेंट ये पर्सेंटेज में छेन न्यूमेरिकल वाल्यू नंबर में अब यह सब्सेट तीनटा पर्सेंटेज में छ यो चाहिँ नम्बरमा दिएको छ 220 स्टूडेंट वेयर पास इन बस सब्जेक्ट देन बाय यूजिंग वेन डायग्राम फाइंड द नंबर अफ स्टूडेंट्स एपियर इन द एग्जाम टोटल नंबर अफ स्टूडेंट फाइंड द टोटल नंबर अफ स्टूडेंट नंबर में निकाल्नु पर्यो यो पर्सेंटेज में तो 100% भइहाल्यो नंबर अफ स्टूडेंट 100% भयो तर के अरे नंबर में कति हुन्छ त्यो निकाल्नु पर्यो अनि फाइंड द नंबर अफ स्टूडेंट हु पास इन इंग्लिश ओन्ली इंग्लिश में मात्र पास होने कति तो नंबर में निकाल्नु पर्यो पर्सेंटेज में नहीं आने भो त्यसलाई नंबर में भी निकाल्नु पर्यो अब यो टाइप को क्वेश्चन इसमें के छ भने हाम्रो यूनिवर्सल सेट तो 100% भइहाल्यो दुईटा सबसेट तीनवटा भनौं न इंग्लिश चाहिँ 70% मैथ 75% अनि बस सब्जेक्ट फेल 10% भने यो पर्सेंटेज में यहाँ चाहिँ नंबर में अब यो यस्तो टाइप को क्वेश्चन को प्रब्लम सल्व गर्दाखेरि यसलाई सल्व गर्दा आइडिया के भन्दा जुन कुरालाई न्यूमेरिकल भ्यालु दिएको छ पर्सेंटेज में दिएको छैन त्यसैलाई हामीले पहिला न्यूमेरिकल नंबर में निकाल्ने त्यसलाई नंबर में निकाल्दा बित्तिकै यसको आन्सर कम्प्लिट भइहाल्छ त्यसबाट हामीले टोटल निकाल्न सकिन्छ टोटल निकालिसकेपछि कति कति आउँछ अरु पार्टहरु कति हो भन्न सकिन्छ त्यतर यहाँ 220 स्टुडेन्ट वेयर पास इन बस सब्जेक्ट भनेको छ यो दुईबैमा पास हुने भनेको इन्टरसेक्सन हो यो इन्टरसेक्सन यहाँ नंबर में यही नंबर हामीले के गर्ने पहिला सल्व गरेर पर्सेंटेज में ल्याउने तर डायग्राम बनाउँदाखेरि यो नम्बर नराख्ने त्यसको छामो अरु कुनै भेरिएबल डिनोट गर्ने फेरि डायग्राम में किन राखिदैन भने जस्तै यो 70% भनेको त कस्तो 70 आउट अफ 100 हो नि त अनि 75% भनेको कस्तो 75 आउट अफ 100 हो 10% भनेको 10 आउट अफ 100 हो तर 220 भनेको फिक्स 220 एक्ज्याक्ट 220 हो त्यहाँदा इनियरको रिलेसन योसँग मिल्दैन भनौँ न यो ग्रुप हेर्दाखेरि यो लाइक ग्रुप हुँदैन अनलाइक हुन्छ त्यहाँदा हामीले यसलाई भेन डायग्राममा राखिदैन तर सल्व गरेर पहिला निकाल्नु पर्यो र अब यसको सोलुसन हेरौँ यहाँ के छ इंग्लिश अनि म्याथ भनेपछि अब यसलाई सपोज गर्ने लेट अब यसको युनिभर्सल सेट त 100% भइहाल्ने भयो नम्बर अफ नंबर अफ मैथ हो मैथ है इंग्लिश पहिले इंग्लिश
उपास इन इंग्लिश है नंबर ऑफ स्टूडेंट उपास इन इंग्लिश इंग्लिश में पास होनी ला पूरे नहीं लिखूं नंबर ऑफ स्टूडेंट्स नंबर ऑफ स्टूडेंट उपास इन इंग्लिश नंबर ऑफ स्टूडेंट्स हु पास इंग्लिश इंग्लिश ला नंबर ऑफ ही रहे कति परसेंटेज में होता है ये भाई त्यसपछि अब त्यसपछि स्टूडेंट्स हु पास इन के मैथ है मैथ मैथ कति 75% अनि त्यसपछि द बस सब्जेक्ट फेल यो फेल भयो अनि यसलाई नम्बर अफ ई इन्टरसेक्सन ए ई युनियन याम हैन फेल अनि कम्प्लिमेन्ट 10% यो 10% भयो 220 स्टुडेन्ट्स पास इन बस सब्जेक्ट भनेपछि यो पास लाई नम्बर अफ ई युनियन याम हैन यो कति भयो दुबईमा पास हुने भनेपछि के भयो इन्टरसेक्सन है फेल हुने कम्प्लिमेन्ट पास हुने के भयो इन्टरसेक्सन 220 यो चाहिँ केमा छ नम्बरमै छ एक्ज्याक्ट नम्बरमा छ यो पर्सेन्टेजमा छ यहाँ नम्बर लेखे पनि यो के हो भ्यालु पर्सेन्टेज छ हामीले नम्बर स्टुडेन्टलाई इङ्ग्लिसलाई ई मानेको मान्दाखेरि मैले ईको ठाउँमा नम्बर भी लेखेर त्यसरी राखेँ है यो सपोज गराएको कुरो मात्रै हो भनेपछि अब यो दुईवटा तिनवटा पर्सेन्टेजमा छ यो चाहिँ केमा आयो नम्बरमा आयो होइन नम्बरमा आयो अब हामीले के गर्न पर्यो भने यसैलाई पहिला यसको भ्यालु पर्सेन्टेजमा निकाल्ने कि पर्सेन्टेजमा निकाल्नु पर्यो अब यसलाई यसरी गरौँ यसको डायग्राम हेरौँ डायग्राम म्याथ इङ्ग्लिस है म्याथ इङ्ग्लिस अब यो इन्टरसेक्सन कति छ 220 छ हामीले यसको ठाउँमा के राख्न पर्यो भने यो 220 नराख्ने सपोज यहाँ याक्स है यसलाई याक्स राखिदिउँ किनभने याक्स पर्सेन्ट मान्यो कि यसलाई भनेपछि नम्बर अफ याम कति छ 75% 75% यहाँ याक्स आनेपछि 75% माइनस याक्स हो यो 75% माइनस याक्स यो चाहिँ 75 अनि त्यसपछि ई ई कति छ इङ्ग्लिस चाहिँ कति 70 भनेपछि 70% माइनस याक्स यसको कम्प्लिमेन्ट कति छ कम्प्लिमेन्ट चाहिँ 10% छ ल यो भयो है 10% फेल इन बस सब्जेक्ट भनेको त बाहिर राखियो अब यही डायग्रामबाट सल्भ गर्न सकिन्छ है फ्रम डायग्राम डायग्रामबाट हेर्ने यो डायग्रामबाट हेर्दाखेरि युनिभर्सल सेट भनेपछि कति हो 100% है नम्बर अफ यु भनेको के हो 100% हो यो है युनिभर्सल सेट 100% भयो भनेपछि यो 75% माइनस याक्स प्लस 70% माइनस याक्स प्लस 10% गऱ्यो भने त 100% भयो नि त यो सबै जोडियो नि त टोटल यो सबै भनेको के हो युनिभर्सल सेट हो भनेपछि यहाँ 75% माइनस याक्स प्लस याक्स प्लस 70% माइनस याक्स प्लस 10% इक्वल टु 100% यो है 75% माइनस याक्स अनि याक्स है यसलाई जोडेको है 75% माइनस याक्स प्लस याक्स 70% माइनस याक्स प्लस 10 इक्वल टु 100% यो सबै युनिभर्सल सेट पर्सेन्टेजमा 100% भयो अब यो रह्यो क्यान्सल कति भयो यो 80 प्लस 75 गर्दाखेरि 155% माइनस याक्स इक्वल टु 100% भनेपछि माइनस याक्स इक्वल टु यो 100 माइनस 155 गर्दाखेरि माइनस 55 होइन भनेपछि याक्स इक्वल टु कति आयो 55% ल याक्स इक्वल टु 55% भनेको त के हो इन्टरसेक्सन रहेछ नि त यो त होइन हामीले यहाँ राखेको त इन्टरसेक्सन हो नि नम्बर अफ ई इन्टरसेक्सन याम इक्वल टु 55% अब हेरौँ है अब यहाँ नम्बरमा कति छ 220 छ यही इन्टरसेक्सन पर्सेन्टेजमा कति आयो 55% आयो भनेपछि अकर्डिङ टु द क्वेसन हामी यो क्वेसन अनुसार के हेर्नु भन्न सक्छौँ भने 55% स्टुडेन्ट भनेको के रहेछ 220 रहेछ भनेपछि टोटल स्टुडेन्ट भन्ने कति हो हामीले त पनि निकाल्नु छ फाइन द नम्बर अफ स्टुडेन्ट एपियर इन एक्जाम एक्जामिनेसन भनेको छ नि होइन
तो टोटल स्टूडेंट हो, टोटल स्टूडेंट इसे निकालना सकने वो अकॉर्डिंग टू क्वेश्चन, यो क्वेश्चन अनुसार है, यो क्वेश्चन अनुसार के हो भन्दा 55% अफ स्टूडेंट्स इक्वल टू 220 हो कि यो क्वेश्चन में यहाँ भएका किन इन्टरसेक्सन त 220 छ नि त हैन 220 छ भनेसी 55% स्टूडेंट भनेको 220 हो यो क्वेश्चन को लागि भनेसी यसको 1% भने त कति हो 1% अफ स्टूडेंट भनेको 220 अपन 55 हो हैन भनेसी 100% स्टूडेंट भनेको यसको के हो 220 अपन 55 मल्टिप्लाई बाई 100 है मल्टिप्लाई बाई 100 कति आउँद रहेछ ल अब यसलाई क्याल्कुलेट गर्दाखेरि 11.5 द 11.10 द कति 400 ल ल 400 भनेपछि यो क्यान्सल यसरी गरे के 11.5 जब 11.2 द 22 गर्दाखेरि कति 20 अनि फेरि 5 ले 100 लाई क्यान्सल गरिए यसरी गरेको 400 भयो टोटल नम्बर अफ स्टुडेन्ट इक्वल टु 400 भनेपछि टोटल स्टुडेन्ट कति रहेछ टोटल नम्बर अफ स्टुडेन्ट्स इक्वल टु 400 यो 400 स्टुडेन्ट भयो टोटल स्टुडेन्ट अब हामीलाई चाहिएको के छ फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु पास इन इङ्ग्लिस ओन्ली इङ्ग्लिसमा मात्रै पास भएको अब इङ्ग्लिसमा मात्र पास भएको हेर्न पर्यो नम्बर ओन्ली इङ्ग्लिस है इङ्ग्लिसमा मात्रै पास भएको इंग्लिश मात्रै पास भयो कति पर्सेंट त 70% माइनस एक्स हैन एक्स भने कति हो एक्स भनेको 55% हैन एक्स भने 55% भने 70% माइनस 55% भने कति भयो 15% भयो 15% भयो भने नम्बर अफ स्टुडेन्ट हु पास ओन्ली इंग्लिश है नम्बर अफ स्टुडेन्ट अफ स्टुडेन्ट्स हु पास ओन्ली इंग्लिश इंग्लिश 15% अफ 400 है टोटल को 15% हो कि 15% अफ 400 गर्दा कति हो 15 अपन 100 मल्टिप्लाई बाई 400 कति 60 भयो यो चाहिँ के भयो आन्सर भयो यो अनि इंग्लिश में मात्र पास होने जम्मा कति रहेछन् 60 रहेछन् अब यह क्वेश्चन में क्या रियो पहिला चाहिँ यहाँ सपोज सब गए यो पर्सेंटेज र नंबर को ग्रुप रिलेशन फरक है जस्ते यहाँ मैं लेख्ता नंबर लेखे यो पर्सेंटेज को भ्यालु हो यो चाहिँ न्यूमेरिकल एक्जैक्ट भ्यालु हो हैन यहाँ सपोज गरेको नंबर ला मात्र सपोज गरेको ग्रुप है यो अब यहाँ इंटरसेक्सन कति छ 220 छ हामीले यस्तो टाइप को क्वेशन लाई सोल्व गर्दाखेरि जुन कुरा नंबर में छ पर्सेंटेज में छैन त्यही कुरालाई पहिला के गर्ने पर्सेंटेज में निकाल्ने त्यो पर्सेंटेज में आइसकेपछि त्यही पर्सेंटेज लाई नम्बरसँग कम्पेयर गर्ने यहाँ गरेको कुरा त्यो कम्पेयर गरियो कम्पेयर गरिसकेपछि टोटल नम्बर आउँछ टोटल नम्बर आइसकेपछि जति कुरा निकाल्नु छ अरु कुरा त्यसबाट निकाल्न सकिन्छ यहाँ 400 टोटल आयो हैन अब हामीलाई इंग्लिशमा मात्रै पास हुने कति छ भनेपछि पहिला पर्सेंटेजमा इंग्लिशमा 15% निकाल्ने कसरी निकाल्यो भने 70% माइनस कति 55% हैन एक्स को भ्यालु 70% माइनस एक्स गर्दाखेरि 55% गर्दा 15% अब पास्ट ओन्ली इंग्लिश भनेपछि 15% अफ 400 यसरी गर्दा कति आ 60 यसरी आन्सर आयो।